तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। आज मे 15 भन्ने बित्तिकै तपाईँहरूले सम्झिनुहुन्छ होला, आज वर्ल्ड इन्टरनेसनल फ्यामिली डे हो। फ्यामिली डे भन्नाले परिवारको महत्त्व, परिवारको साथ सहयोग, यसको कति आवश्यकता हुन्छ, यसको कति महत्त्व हुन्छ भन्ने कुरा चाहिँ यो दिनले पक्कै पनि सार्थक रूपमा अलिकति छलफल गर्ने, मनन गर्ने वा त्यसलाई आत्मसात गर्ने दिनको रूपमा पनि यसलाई मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले यो मे 15 को दिनलाई अन्तर्राष्ट्रिय परिवार दिवसको रूपमा मनाउन थालेको छ। यस सन्दर्भमा अहिले हामी कोभिडको यो अलिकति अनुकूल परिस्थितिका बीच बाँचिरहेका छैनौँ। प्रतिकूलताका बीच हामी जसरी कोरोना भाइरस विरुद्ध अन्तर्राष्ट्रिय रूपमा नै जसरी सङ्घर्ष गरिरहेका छौँ, यस्तो अवस्थामा अझ हामीले आफ्नो परिवारप्रतिको दायित्व वा आफूले आफ्नो परिवारका लागि अलिकति समय दिने कुरा होला, सावधानी अपनाउनु पर्ने कुरा होला, यस्तोमा अलिकति गम्भीर र सजग बन्नुपर्ने अवस्था रहेको छ। आज पनि हामीले कार्यक्रम गुड मर्निङ नेपालमा केही अलिकति सान्दर्भिक तस्बिरहरूका साथसाथै केही अलिकति फरक खालको र अलिकति यो असहज परिस्थितिमा हामीले अलिकति सकारात्मक प्रेरित गर्ने केही विषयवस्तुहरू लिएर आइसकेका छौँ। आउनु सुरु गरौँ। सुरुवातमा माई मर्निङ सेगमेन्टमा केही सुन्दर तस्बिरहरू आज पनि हामीले लिएर आएका छौँ। सुरुवातमा एउटा कैलाश दास श्रेष्ठले हिजो पोस्ट गर्नुभएको एउटा तस्बिर छ। नाम्चे बजारबाट उहाँले यो तस्बिर हामीलाई पठाउनु भएको छ र उहाँले लेख्नु भएको छ, हिजो इस्लाम धर्म मान्नेहरूले ईद उल फितर जसरी मनाउनु भएको छ, त्यही सन्दर्भमा नाम्चे बजारको तस्बिर भनेर उहाँले ट्विट गर्नुभएको छ। यसपछि अर्को तस्बिर लिएर आएका छौँ हामीले। अर्को तस्बिर हामीलाई एलपी पाण्डे अर्जुनजीले पठाउनु भएको छ। उहाँले यो काठमाडौँकै तारकेश्वर नगरपालिकाबाट देखिने दृश्यलाई साँझ पखको दृश्य कैद गरेर हामीलाई पठाउनु भएको छ र लेख्नु भएको छ, घरबाट देखिएको अस्ताउँदो सूर्य गोधुली साँझ भनेर सनसेट भ्यू फ्रम तारकेश्वर भनेर उहाँले लेख्नु भएको छ। सुन्दर तस्बिरहरू रहेका छन्। त्यस्तै अर्को पनि हामीसँग एउटा आकर्षक तस्बिर छ। यो तस्बिर चाहिँ पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। नेपालको सुन्दर ठाउँ गोक्यो लेक भनेर लेख्नु भएको छ। सोलुखुम्बु जिल्लामा पर्ने यो सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पनि पर्ने यो लेक निकै आकर्षक पनि छ। अर्को सगरमाथासँग जोडिएको एउटा खालको परिवेशसँग यो तस्बिरले निकै आकर्षक पनि छ र यस्ता तस्बिरहरूले अलिकति हाम्रो नेपालको वस्तुस्थिति, नेपालको कस्तो अवस्था छ, हाम्रो प्राकृतिक स्वरूपहरू के कस्तो छ भन्ने उजागर पनि गर्छ र अलिकति अहिले असहज परिस्थितिमा यस्ता तस्बिरहरू हेरेर मानिसलाई अलिकति फरक खालको अनुभूति पनि पक्कै गराउँछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरूबाट पनि यस्तै राम्रा, सुन्दर, आकर्षक, अझ कतिपय मिनिङफुल त्यस्ता तस्बिरहरू छन् भने हामीलाई पठाइदिन सक्नुहुन्छ। यसका लागि विभिन्न सामाजिक सञ्जालका माध्यमबाट यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा गएर KTV.JMN खोज्नुभयो भने यो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो, त्यहाँ गएर तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। मेन्सन गरेर यस्ता तस्बिरहरू पठाइदिनुहोस्। त्यस्तै ट्विटरमा पनि @officialJM नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर मेन्सन गरेर यस्तै राम्रो तस्बिरहरू तपाईँ पठाइदिनुहोस्, हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। अब आज अलिकति हामी आज शनिबारको दिन पनि हो। शनिबार भन्ने बित्तिकै अलिकति कला साहित्यले हामीलाई अलिकति आकर्षित पनि गर्ने गर्छ। अलिकति फुर्सदको समय भन्ने पनि यसलाई खालको लिइन्छ। हुन त अहिले सधैँ शनिबार जस्तो हुन्छ, अत्यावश्यक बाहेक अरू क्षेत्रहरू बन्द रहेका छन्, अधिकांश समय घरमै बस्नुपर्ने अवस्था छ। यस हिसाबले हामीले यस्ता खालका कार्यक्रमहरूबाट तपाईँहरूलाई यस्ता खालका कविताहरू, कतिपय फरक खालका गीत सङ्गीतका कुराहरू नियमित रूपमा प्रस्तुत गर्दै आएका छौँ। आज चाहिँ अलिकति फरक धारमा कविता लेख्ने र एउटा बेग्लै कविको पहिचान बनाउन सफल राजु स्याङतानसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँका केही कविताहरू पनि सुन्छौँ। त्यसअघि अहिले समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज शनिबारको बिहानी, शनिबार अलिकति कला साहित्यमय बनाउने हाम्रो प्रयत्न रहेको छ। यसका लागि कवि राजु स्याङतानसँग हामी कुराकानी गर्न गइरहेका छौँ। राजुजी हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। राजुजी स्वागत छ, गुड मर्निङ, नमस्ते। हजुर, धन्यवाद यहाँहरूलाई पनि। आराम हुनुहुन्छ? अनि कसरी दैनिकहरू बढिरहेका छन्? घरमै हुनुहुन्छ होला, कस्ता सुरक्षा प्रणालीहरू अपनाउनु भएको छ? यो अलिकति प्रतिकूल परिस्थितिका बीच हामी अगाडि बढिरहेका छौँ।
अब सावधानी त ठिकै छ भन्नु पर्यो। अब आफूले सकेसम्म होइन भ्याएसम्म गरिराखेकै छु। बिहान उठ्ने, अलिकति अब मर्निङ वाकहरू जाने, त्यस पछाडि अब अलिक तातो पानीहरू पिउने होइन, फलफुलहरू खाने, त्यस्तै भइरहेछ। दूरी मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, यसरी नै बितिरहेको छ अहिलेसम्म चाहिँ। अब तपाईँहरू यो कला साहित्यमा लाग्नु भएको, लेखपढ गर्ने मान्छे, विभिन्न खालका विधामा जसरी कविताहरू लेख्नुहुन्छ, यस्तो मान्छेलाई त अलिकति यस्तो फुर्सदको समय घरमा बस्ने भयो भने अलि धेरै साहित्य सृजनामा लाग्न प्रेरित पनि हुन्छ होला है? यस्तो हुँदो रहेछ, यो परिस्थिति एकदमै प्रतिकूल भएको बेलामा चाहिँ दिमागमा धेरै कुराहरू खेल्दो रहेछ। खासमा यो मैले अनुभूति गरिरहेको चाहिँ, खास गरी कस्तो भयो भने अब हाम्रो चाहिँ महामारीले आम मान्छेहरूलाई एउटा पीडित बनाउने त छँदैछ, त्यसमाथि हामी जुन देशमा, जुन सामाजिक परिवेशमा अहिले बसिरहेका छौँ, राज्यको तरिकाहरू, सरकारका विभिन्न आफ्ना गतिविधिहरूले गर्दाखेरि चाहिँ चयनसँग बस्न नदिँदो रहेछ क्या झनै। त्यस कारणले अब फुर्सद भन्ने कि नभन्ने एकदमै दिमागमा चाहिँ एक किसिमको तनाव जस्तै हुन्छ। अहिले यो परिस्थितिले गर्दाखेरि त्यस्तै भइरहेको छ। तपाईँले सृजना गर्नुभएको कतिपय कविताहरूले यसरी छाप छोड्न सफल भएको छ, जस्तै कतिपय त्यो आमाको कुरा होला, दाइ हराएको सूचना होला, यस्तै केही कविताहरू छन् भने कविता पनि सुन्दै गफ पनि गर्दै गरौँ न। हुन्छ, एउटा कविता सुरु गरौँ त्यसो भए? हुन्छ, कृपया। हुन्छ, म चाहिँ एउटा यो छाडेर जानेहरू भन्ने कविता सुरु गर्छु। हुन्छ। छाडेर जानेहरू, उनीहरू गए, सहर छाडेर गए, यो बस्ती अनि गल्लीहरू सुनसान बनाएर गए। सडकमा ओर्लिएर कहिले काहीँ चटपटे खायो भन्दैमा कौसीमा बस्नेहरूलाई एकहोरो माया गरिरहने ती वान साइडेड लभरहरू, ठेगाना बिनाको चिठी कतै दोबाटोतिर, कतै बगैँचा अनि पार्कतिर उसै छाडेर गए। चारो खाना तडपिरहेको निमुखा बचेरा जस्ता निष्ठुरी घरबेटीलाई जिन्दगीको आधा हिस्सा सुम्पिएर अब कहिल्यै नफर्किने भन्दै थोत्रो ब्लाङ्केट र केही रित्तो थाल बसको छतमा राखेर आँसु पुस्दै पुस्दै गए। सबैभन्दा धेरै सहर बनाएर कहिल्यै सहरवासी हुन नसकेका सहरका ती असली हकदारहरू विपदमा सहर झनै बिरानो बनेपछि चिउरा र दालमोड चपाउँदै चपाउँदै गए। उनीहरू गए, खाली हात गए, रित्तो रित्तो गए, कहिल्यै नटालिने फुटेको घैँटो जस्तो जिन्दगी बोकेर सहरको कुना कुना भौतारी हिँड्ने ती मुसाफिरहरू ठेला फुटेको हत्केलामा रक्सीको कट्मेरो गन्ध दल्दै दल्दै गए। कतै बन्दगी राख्न नमिल्ने दुःखको लालपुर्जा बोकेका कमिलाका अन्त्यहीन ताती जस्ता ती सिसिफसहरू भोकले पटपटी फुटेको ओठ 10 रुपियाँको मार्क्सले छोप्दै छोप्दै गए। उनीहरू गए, यो सहर रित्तो बनाएर गए, यो चोक बजार अनि बस्तीहरू सुनसान बनाएर गए। बाँच्ने जिम्मा पनि एक्लो सहरलाई नै सुम्पिएर नफर्किने भन्दै गए। अब बजेरो गुड्ने सहर भत्किँदा बनाउन नआउने भन्दै गए अनि भोकभन्दा ठुलो झन्डा बोकेर अब जुलुसमा पनि कहिल्यै नधाउने भन्दै गए। धन्यवाद। तपाईँको कविता, तपाईँको यस्तो सृजना छ, धेरै नेपालीहरूको भावना र वेदना हो जस्तो लाग्छ कविता भन्दा पनि। यो अहिलेको परिवेशसँग पनि यसले धेरै जसरी एउटा खालको सार्थकता हामीले भोगेको परिवेशसँग जोडिएको यस्ता कविताहरूले अलिकति कविताहरू लेख्दाखेरि कतिको भावुक बनाउँछ यी शब्दहरू कोरिरहँदाखेरि अहिलेको वर्तमान परिस्थिति सम्झिँदा? होइन, अहिले यो महामारी त हामीले अब इतिहासमा पटक पटक धेरै पटक होइन विभिन्न कालखण्डहरूमा भोगिरहेका छौँ भन्छौँ। तर मलाई के लाग्छ भने हामीले यो खासमा महामारी चाहिँ सधैँभरि भोगिरहेका छौँ। खास गरी भन्ने त्यो कुन अर्थमा भने यो भोकमरीको चाहिँ हामीले अहिले यो भोकमरीले चाहिँ महामारीको रूपमा के अरे यो महामारीले चाहिँ अहिले समाजको समस्याहरूलाई अहिले सतहमा देखाएको मात्रै हो। तर संसारमा त सधैँभरि महामारी नै महामारी थियो। खास गरी समाजको संरचनाको सबैभन्दा पिँधमा बस्ने मान्छेहरूको लागि सधैँ नै महामारी थियो। हामी केही तथ्याङ्कहरूलाई अहिले पनि हेर्छौँ भने प्रत्येक दिन चाहिँ 20,000 मान्छे भोकभोकै मरिरहेको छ होइन। त्यसै गरी हरेक दिन 3 जना मध्ये 1 जना महिला चाहिँ हिंसामा पर्न विवश छन्। त्यसकारणले संसारमा यस्ता खालका महामारीहरू सधैँ भइरहेको थियो। यो हामी अहिले यो कोरोना एउटा यो
देखाइदिएको मात्रै हो। त्यसकारण कविताहरूले लेख्दै गर्दाखेरि एकदमै भावुक बनाउँछ आफैलाई यो परिवेशहरू होइन। अब चुप्लाएर बस्न सकिँदैन। एउटा समाजमा केही यो जस्तो कविता भनेको चाहिँ कस्तो रहेछ भने फेरि अब समाजमा नदेखेको कुराहरूलाई अलिकति सूक्ष्म ढङ्गले केलाउने विधा भएको हुनाले पनि समाजका परिघटनाहरूले यो विभिन्न परिवेशहरूले चाहिँ एकदमै बित्छ मनमा। हजुर, तपाईले जसरी भन्नुभयो जस्तै अरू फरक परिवेशमा जनजीवन सामान्य भए पनि केही व्यक्तिहरूका लागि यति असामान्य परिस्थितिहरू बनिरहेको हुन्छ, यो खालको परिस्थिति सधैँ थियो। अरू पनि त्यस्ता केही कविताहरू छन् भने तपाईँसँग कविता सुन्न नै यति धेरै मन छ है, यो अतृप्त भइन्छ तपाईँ कविता जति सुने पनि। हजुर हुन्छ, होइन मलाई पनि कविता सुनाउन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। यो गफ गर्न धेरै खासै आउँदैन, यो त्यति बानी पनि छैन होइन। म दाइ हराएको कविता सुनाउँछु। हुन्छ, कृपया। यो चाहिँ म अघिल्लो लकडाउनको बेलामा गाउँमा थिएँ, थुनिएको, त्यो बेलामा लेखेको थिएँ। अब फेरि परिवेश घुमेर फेरि यहीँ आइपुग्यो होइन, फरकै भएको छैन। दाइ हराएको सूचना। म थुनिएको छु यतै गाउँमा, तिमी हरायो उतै बिरानो सहरमा। लकडाउनको पहिलो साँझ फोनमा भनेका थियौ, इट्टा भट्टाको साहुले कामबाट निकाल्यो। काँचो इट्टाले बनाएको छाप्रो पनि भत्काइदियो, अब म कहाँ जाउँ। त्यस दिनदेखि आजसम्म तिम्रो खबर पाएको छैन मेरो दाइ, तिमी कहाँ छौ। मध्यराती लालाबाला लिएर राजमार्ग जङ्गलै जङ्गलै हिँडिरहेको, अनि नदी तरिरहेको लावा लस्करमा पनि कतै छैन तिम्रो अनुहार। रातको दोस्रो प्रहरमा भाग्दै भाग्दै गाउँ पसेको मिनी बस कोसीमा खस्यो, मृतक र घाइतेको सूचीमा छैन तिम्रो नाम। जर्सापको घर रङ्ग्याएर रङको खाली बाल्टिनभित्र सोयाबिन र चाउचाउ बोकेर फित्ता छिनेको चप्पलले राजमार्ग नापिरहेको मजदुरलाई चर्सापकै कासनमा रोकियो। रङहरूले पनि नरङ्ग्याएको धमिलो कमिज छाती खोलेर देखाउँदै गरेको ती पेन्टरसँग पनि तिम्रो अनुहार मिल्दैन। 2 पोका चाउचाउ दिएर सेल्फी खिच्ने मनकारीको भिडले थिचिएको अनुहार पनि तिम्रो जस्तो छैन। 500 किलोमिटर टाढा साइकलमा भाउजूलाई राखेर गइरहेको तिम्रो तस्बिर पनि फेसबुकले छापेको छैन। धरतीको सबैभन्दा प्रकृति प्रेमी सबैभन्दा दयालु मान्छे उर्लिएको छ दयनीय मान्छेहरूको उद्धार गर्न। पुगेको छ मठ मन्दिर चर्च र गुम्बा वरपर। छरिदिएको छ बाटोमा रोटी र अन्नका दाना। छेउमा थरथर कामदै उभिएर धुलोमा मिसिएको रोटीको टुक्रा हेर्दै थुक निडिरहेको त्यो श्रमिकको अनुहार पनि तिमीसँग मिल्दैन। फोहोर उठाउने च्यामे दिदीले 5 तारे होटलको जुठो फ्याँक्ने फोहोरको डङ्गुर छेउमा एउटा ख्याउटे लास भेटियो भनेर कतै भनेको पनि सुनिएन। बागमती, विष्णुमती, धोबी खोलाको किनारतिर कुनै बेवारिसे लास भेटियो भन्ने हल्ला पनि चलेको छैन। दाइ तिमी कहाँ छौ। 3 वर्ष अघि तिमीले कतारबाट भनेका थियौ मेरो कमाई मासिक 12,000, भाउजूलाई औषधि मात्रै लाग्छ महिनाको 10,000। भन मेरो भाइ यतै बसौँ कि नेपाल फर्क्यौँ। मेरो स्तब्धतालाई तिमीले जवाफ ठान्यौ सायद र फर्कियौ देश। जोत्यो फेरि इट्टा भट्टामा 3 महिना अघि तिमीले भनेका थियौ। आज झन्नै इट्टा भट्टामा आफै पोलिएन। कहिले स्कुल नटेकेको तिमीलाई लकडाउन भनेको थाहा भयो कि भएन। कहिले सधैँ सहर बनाएर सहरबाट टाढा बस्ने तिमीलाई आइसोलेसन भनेको थाहा भयो कि भएन। सधैँ अरूको घर बनाएर घर बाहिरै बस्ने तिमीलाई स्टे होम भनेको थाहा भयो कि भएन। म थुनिएको छु यतै गाउँमा, तिमी हरायो उतै बिरानो सहरमा। मेरो दाइ भन तिमी कहाँ छौ। तिम्रो पसिनाको दहमाथि ढुङ्गा सयर गर्नेहरूको लकडाउन डायरी छापिरहेको छ अखबारहरूमा। सेलिब्रेटी भन्नेहरू क्वारेन्टाइन टिप्स सुनाइरहेका छन् FM रेडियोहरूमा। इम्युनिटी पावर बढाउन खानुपर्ने परिकारको सूची देखाइरहेका छन् नेताहरू टेलिभिजनको पर्दामा। एक्लै बस्दा हेर्नुपर्ने नीलो पहेँलो हरियो फिल्मका सूचीहरू छापिरहेका छन् अनलाइन पोर्टलहरू। तर तिमी हराएको खबर कहीँ कतै छापिएको छैन, कहीँ कतै देखाएको छैन। राज्यको सूचीबाट हराएकै थियौँ हामी, यो विपदमा तिमी झन् हरायो। मेरो दाइ तिमी कहाँ छौ। हजुर धन्यवाद। राजजी तपाईँले जुन कविता सुनाउनु भयो कतिपय कर्मवीर दाइहरूका भाइ म जस्ता भाइहरूलाई यसले यसरी घोज्दो रहेछ, यो एउटा खालको परिस्थिति सधैँ थियो। अब तपाईँले अघि यो दाइ हराएको सूचनामा एक लाइन कतै जोडिएको पनि थियो, त्यो सेल्फीको विषय। तपाईँ एउटा कविता छ सेल्फीले नखिचिएको जिन्दगी भनेर।
म दुई पंक्ति तपाईसँग त्यो कविता छ भने म दुई पंक्ति म सुनाउँछु बाँकी तपाईँ सुनाइदिनुहुन्छ त्यो कविता खोज्नु पर्छ म अलिकति म मात्रै अलिकति पढ्छु तपाईको सृजना मैले पढ्दाखेरि कस्तो सुनिँदो रहेछ त्यो पनि हेरौँ न त है है त सेल्फीले नखिचिएको जिन्दगी राजु स्याङतानजीले लेख्नु भएको कविता हो आज देशकै खास मान्छे मरेछ सिंगारिएको छ आर्यघाट गरिबको विवाह मण्डप भन्दा धेरै लाम लागेका छन् मलामीहरू भाव विहोल छन् आफन्तजन साइरन बजाउँदै आइपुग्यो देशकै अर्को ठुलो मान्छे ओडाइदियो झण्डा अग्लो भुँडी छोपिने गरी सबैले खिचे मृत मान्छेको अन्तिम फोटो सिपाहीले सलामी टक्रायो निर्जीव मान्छेलाई सल्किन थाल्यो दनदनी आगो काफी हुँदो रहेछ एक फिलिङ्गो आगो झैँ आगो नै ठुलो मान्छे खरानी हुँदा पनि यो खालको अलिकति भावुक बनाउने त छँदैछ तर परिस्थिति यस्तो छ मानिसहरूको मृत्यु मानिसहरूको त्यो फरक परिवेश होइन यसले पनि खास समाजको हुन त कतिपय यो शब्द कतिपय हामीले यो कविताको आशय एउटा खालको मान्छेलाई मनोरञ्जन भन्दा पनि यथार्थ वस्तुस्थितिलाई चित्रण गर्ने माध्यमको रूपमा कविता स्थापित भइरहेको छैन हजुर हजुर होइन कवितालाई अब एउटा विलासको विषयमा लिने होइन आफ्नो आत्मतृप्तिको लागि लेख्नेहरू पनि समाजमा हुनुहुन्छ तर कवितालाई अलिकति फरक ढङ्गले लेख्न सकिन्छ कविताको आफ्नो खालको बाटो हुने भयो होइन कसैले कवितालाई चाहिँ शब्दहरूको थुप्रो लगाउने र आफ्नो विलासिता आत्मतृप्तिको लागि प्रयोग गर्ने पनि समाजमा छ त्यो चाहिँ अब आफ्नो दृष्टिकोण कस्तो छ त्यो अनुसारले नै लेखिन्छ होला सायद त्यस्तो लाग्छ मलाई यो कविता पनि लामै थियो मैले छोटो अंश मात्रै सुनाएँ यहाँसँग अरू छ भने अरू पनि केही कविता नै सुनाउन होइन हुन्छ म अर्को एउटा बिमा भन्ने कविता सुनाउँछु यो खास गरी महामारी अघिल्लो महामारीको सुरुमा चाहिँ बिमा कम्पनीहरू एकदमै धेरै सलबलाइरहेको थियो अब अहिले चाहिँ बिमा कम्पनीहरू एकदमै बन्द भइरहेको छ मलाई त्यो विषयले एकदमै घोचेर चाहिँ लेखेँ होइन म यो सुनाउँछु है त बिमा म अहिले प्रेममा छु मलाई थाहा छ यो बजारमा माया बिक्री हुन्छ मायालुको छाया पनि बिक्री हुन्छ मलाई यति बेला मेरो ज्यानको होइन प्रेमको बिमा गर्नु छ तपाईँको कम्पनीमा प्रेमको बिमा हुन्छ म आफ्नै लागि नहाँसेको जुग भइसक्यो मान्छेहरू भन्छन् यसको मुस्कान फरक छ तर हाँसिरहेकै हुन्छु मालिकको अघि सरकारको अघि म हाँसिन भने सरकारले मलाई कर तिराउँछ म रोएँ भने सरकारले मलाई जेल हाल्छ म रिसाएँ भने त झन् सरकारले मलाई गोली नै ठोक्छ हाँसो रित्तिएको दिन म हुने छैन यो संसारमा यति बेला मलाई दाँतको होइन मुस्कानको बिमा गर्नु छ तपाईँको कम्पनीमा मुस्कानको बिमा हुन्छ दुनियाँ निहाल्नु पर्ने आँखामा शासकहरूले लगाइदिएका छन् थरी थरीका चस्मा भित्रैबाट मेरो आँसु निर्यात भइरहेको छ बजारमा आँसु रित्तिएपछि कुनै पनि बेला म निकालिन सक्छु बजारबाट यति बेला मलाई आँखाको होइन आँसुको बिमा गर्नु छ तपाईँको कम्पनीमा आँसुको बिमा हुन्छ मेरो गाउँ कोक र रुस्लान भोड्काका रित्ता बोतलहरूमा डुबेर निसासिएको धेरै भइसक्यो मेरो गाउँमा अचेल मान्छेभन्दा पहिले मानवता मरिरहेको छ मलाई यति बेला मान्छेको होइन मानवताको बिमा गर्नु छ तपाईँको कम्पनीमा मानवताको बिमा हुन्छ प्रत्येक वर्ष मेरो घरको छाना हुरीले उडाएर लान्छ मेरो आप्पा हुरीले खोज्दै गरेको घरको खाँबा समाउँदै ओ कोन्जोसम भन्नुहुन्छ मलाई यति बेला मेरो झुपडीको होइन आप्पाले हुरीसँग जुधेको हिम्मतको बिमा गर्नु छ तपाईँको कम्पनीमा हिम्मतको बिमा हुन्छ मेरी आमा भोको पेटमा पटुकी कसेर आधा रातदेखि जातोमा मकै पिस्नुहुन्छ मकै पिस्दा पिस्दै आमा भोकले त्यही ढल्नुहुन्छ यति बेला मलाई जाँतोको होइन आमाको तागतको बिमा गर्नु छ तपाईँको कम्पनीमा तागतको बिमा हुन्छ कहिले पठेङ्ग्री बेचेर कहिले हजुरआमाको जडौरी बुलाकी बेचेर प्रिमियम बुझाउन लौरो टेक्दै सदरमुकाम धाउनुहुन्छ हजुरबा आफ्नो सेखपछि चुप्रो घरमा झलमल्ल ताराहरू फल्ने आश्वासन दिएको छ हजुरबालाई मलाई यति बेला हजुरबाको होइन हजुरबाको हृदयमा दौडिने इमानको बिमा गर्नु छ तपाईँको कम्पनीमा इमानको बिमा हुन्छ यो देशमा तस्कर घुसखोरी र बलात्कारीलाई कानुनका दफाहरू बनाएर बिमा गरिन्छ निर्मला अङ्गिरा र सम्झनाहरूलाई न्यायालयको ढोका बाहिरै मारिन्छ यति बेला मलाई बलात्कारीको होइन प्रतिरोध गर्दै सम्झनाहरूले अन्तिम पटक चिच्याएको त्यो विद्रोहको बिमा गर्नु छ तपाईँको कम्पनीमा विद्रोहको बिमा हुन्छ मलाई यति बेला अन्नको होइन माटोको बिमा गर्नु छ विपनाका कष्टहरूको होइन
आँखामा नाचिरहने सपनाको बिमा गर्नु छ, तपाईँको कम्पनीमा सबैको बिमा हुन्छ। हजुर धन्यवाद। राजुजी, तपाईँले त्यो बुन्नु भएको शब्द यथार्थ त्यो विषयहरू सधैँ हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। छोटो कुनै कविता छ भने छोटो कविता कुनै सुनौ, त्यसपछि अनि बिदा मागौँला। छोटो भन्नाले यो आमा तिमी माता भन्ने छ। हुन्छ, छोटो अलिकति त्यसको नि सुनाउ न त। हुन्छ। आमा तिमी माता, आमा मलाई तिमी मातेको मनपर्छ, मातेकै सुरमा यो नरभक्षी व्यवस्थाले जन्माएको हिटलरको दरसन्तान जस्तो बाउसँग मुखै लागेको मनपर्छ। तिम्रो सपना रुँदै हिँड्ने त्यो एकान्त डगरमा तिमी मातेर लरबराउँदै हिँडेको मनपर्छ। अरू बेला तिमीसँग त्यत्रो हिम्मत कहाँ, अरू बेला तिमीसँग त्यत्रो साहस कहाँ। तिमी त आमा कम नोकर बढी देखिन्छौ, दाम्लाले बाँधिएकी दासी जस्तो देखिन्छौ। दुःखको ढिकी जाँतोले तिमीलाई पछ्याउन कहिल्यै छाडेन। आधा रातमा उठेर मकै पिस्यौ, मकैसँग केही घुन पिस्यौ, तर पिसेनौ कहिले उपियाँ। दास्ताको झन्डा बोकेर उफ्रिरह्यो उपियाँ, र छाया बनेर पछ्याइरह्यो तिमीलाई। झिसमिसैमै उठेर ढिकी कुट्यौ, तर ढिकी कुटेनौ तिमीले, ढिकीले तिमीलाई कुटिरह्यो। कङ्गारुको जस्तो कुप्रियो तिम्रो शरीर, कुल्चिदियो मलाई ताते गराउने औँलाहरू। आज त्यही बाङ्गो औँला देखाउँदै आँगनमा निस्किएर सारा दुनियाँलाई गाली गरेको मनपर्छ। गैरी गाउँको चमेली फुपूलाई कुनै अन्जान परदेशीले पेट बोकाएर गयो। कहिले नफर्किने परदेशीको नाममा गलबन्दी बुनेर बसेकी छिन् फुपू। तिनै बन्न नसकेकी लाउरिने फुपूलाई चौतारामा घिस्याउँदै ल्याएर मैलो सारी माथि माथि उचाल्न लगाई नाच्न लगाएको मनपर्छ। तिमी मातेपछि जडाया बाउलाई ढोकाभित्रै थुनेर कुखुरा बेच्न बजार जान्छौ। ढोकाभित्रै थुनिएको त्यो अत्याचारी बाउको अनुहारमा दौडिने त्रासको रङ मनपर्छ। तिम्रो औँला जस्तै बाङ्गिएको छ जिन्दगी, तिम्रो ढाड जस्तै कुप्रिएको छ रहर। तिमी त वंश धानिदिने आँसुको इन्जिनले चल्ने मेसिन। उहिले जात्राबाट तिमीलाई बाउले घिसारेर ल्याउँदा उतै वनको बाटोमा छुट्यो तिम्रो पछ्यौरी। त्यही पछ्यौरीसँगै छुट्यो जीवनका तमाम रहरलाग्दो अध्यायहरू। त्यसपछि तिमी कहिले नबिसाउने दुःखको रेलमा यात्रा गरिरह्यो एक्लै। आमा तिमी माता, तिमी मातेको मनपर्छ। यो पृथ्वी तिम्रै रगत चुसी मातिरहेको छ आदिम कालदेखि। मातेकै सुरमा शासन गरिरहेछ तिमी माथि। आमा तिमी माता, मलाई तिमी मातेको मनपर्छ। राजुजी, यति धेरै असहज परिस्थिति छ, हाम्रा धेरै समस्याहरू छन्, हाम्रा धेरै दुःखका कुरा छन्, तर तपाईँको कविता सुन्दा हामीलाई त्यो सबै भुलेको भान हुन्छ। त्यो सबै हामीलाई बिर्साइदिनु भयो, सुन्दर कविताहरू सुनाइदिनु भयो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कवि राजु सेङतान। आज उहाँका केही सुन्दर राम्रा कविताहरू पनि सुन्यौँ। कतिपय हामीलाई त्यो कविताको भावनाले यसरी बोक्यो, यसरी डोर्यायो। उहाँलाई यो सुन्दर कविताका लागि धेरै धेरै धन्यवाद भन्दै आजका लागि निर्धारित समय सकिसकेको छ। भोलि फेरि यस्तै नयाँ विषयका साथ आउने नै छौँ। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। सहकर्मी सारा सप्सनामा कान्तिपुर न्युजका साथ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनु होला। दिन शुभ रहोस्। नमस्ते, हेभ अ गुड डे।